नमस्ते प्यारा दर्शक वृन्दहरु, आज म तपाईहरुलाई पाल्पा स्थित रानी महल को अवलोकन गराउँदै छु। भने हाम्रो यात्रा कैलाश नगर पाल्पा देखि सुरु भइसकेको छ। आजको यात्रा फाइनल्ली 13 किलोमीटर को हुनेछ। तपाईहरुले यदि रानी महल को यात्रा गर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियो तपाईहरुको लागि धेरै नै सपोर्टिभ रहनेछ। त्यसैले संभव भएसम्म भिडियो पूरा हेरेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। भने यात्राको क्रममा तपाईहरुले देख्न सक्नुहुनेछ सुन्दर दृश्यहरु। यहाँ कुहिरो लागेको अवस्था छ भने यात्रामा तपाईहरुले ओरालो अनि घुम्टी घुम्टीहरु पनि धेरै पार गर्नु हुनेछ। त्यसैगरी यात्रामा तपाईहरुले बाटोको छेउछाउमा पर्याप्त मात्रामा होटलहरु पनि पाउन सक्नुहुनेछ। यसै क्रममा यहाँ होटल हामी क्रस गरिसकेका छौँ रिसोर्ट। महलतिरको यात्रा हाम्रो निरन्तर छ। यसै गरेर हामीलाई ड्राइभिङमा साथ दिँदै हुनुहुन्छ राजु भाइ। यता मिरा छन्, यता तारा दिदी हुनुहुन्छ भने यता ऋतुलाई देख्न सक्नुहुनेछ। त्यसै गरेर यहाँ साना बाबु छन् भने बाटोको निर्माणको क्रम निरन्तर छ। थोरै ओरालो ओरालो बाटो भएको भएर यात्रा गर्दा
सकभर स्पीड भन्दा पनि सोलो तरिकाले सुरक्षित तरिकाले यात्रा गर्नु होला भन्न चाहन्छु। अफरोडको बाटोमा अलिकति उकालो ओह्रालो त भइहाल्छ, बाटो समग्रमा भन्नुपर्दा राम्रो नै छ। भने यो यात्रा पश्चात हाम्रो रानी महल पुगेपछिको आनन्द छुट्टै अनुभूति गराउनेछ। भने यति बेलासम्म पनि हाम्रो युट्युब च्यानल जय जय नेपालमा जोडिनु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा सेयर पनि अवश्य गर्नुहोला भन्न चाहन्छु। र सम्भव भयो भने सँगै रहेको बेलमा पनि थिचेर साथ दिनुहोला भन्न चाहन्छु। अनि यात्राको क्रममा यहाँ थोरै अप्ठ्यारो दृश्य देख्न सक्नुहुनेछ, ओह्रालो छ, त्यसैले गर्दा अत्यन्त धैर्यताका साथ यात्रा गर्नुहोला। पक्कै पनि तपाईँहरूको यात्रा सहज र सुखद रहनेछ भन्न चाहन्छु। भने अब हामीहरूको लगभग 13 किलोमिटरको यात्रा पुरा गर्दैछौँ। रानी महल नजिकै हामी पुगिसकेको अवस्था छ। भिडियो यति बेलासम्म हेरेर साथ सपोर्ट गर्नुभयो सम्पूर्ण तपाईँहरूप्रति हार्दिक आभारी छौँ। यदि तपाईँहरूको साथीहरू पनि रानी महलको यात्रा गर्दै हुनुहुन्छ भने यो भिडियो सेयर गरेर अवश्य पनि साथ सपोर्ट गर्नुहोला। पनि आन्तरिक पर्यटकको लागि पनि यो प्रसार प्रसारको लागि उपयुक्त माध्यम हुनसक्छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुनेछ पहिरो गएर पहिरो भर्खरै गरेको भएर थोरै अप्ठ्यारो छ बाटो, हामी अलिकति होसियारपूर्वक चढेर हेरेर मात्रै गर्दैछौँ। भने फाइनल्ली अब हामी आजको रानी महल यात्रामा रानी महलको प्रत्यक्ष समीपमा करिब पुगिसकेका छौँ। हेर्न सक्नुहुनेछ रानी महल, यानि कि रानीघाट, पाल्पा जिल्लामा अवस्थित अत्यन्त सुन्दर। भने हामीहरूको यहाँ टिकट काटिसक्नु भएको छ दाजुहरूले। जुन दृश्यमा देख्दै हुनुहुन्छ तपाईँहरू कालीगण्डकी, भने तपाईँले पक्की पुल देख्न सक्नुहुनेछ, झुलुङ्गे पुल पनि देख्न सक्नुहुनेछ। भने अलिकति केही चाहिँ यो बाटोको निर्माणको क्रमले गर्दा अलिकति केही कुरूप देखिन्छ पल्तिर पल्तिरको दृश्य रानी महल वरपरको। हामीहरू यति बेला रानी महलको सिँढी चढ्दैछौँ, देख्न सक्नुहुनेछ स्क्रिनमा। रानी महल पनि आन्तरिक पर्यटकहरूको चहल पहल पनि बढिसकेको छ, किनभने कोरोना धेरै अलिकति हल्का भइसकेको अवस्था छ। त्यसैले गर्दा मैले छोटो प्रतिक्रिया लिँदैछु, दृश्यमा हेर्न सक्नुहुनेछ।
अनि यता थक यता दृश्यमा देख्न सक्नुहुनेछ, फोटो खिचाउँदै हुनुहुन्छ। यता सेतो भवन देख्न सक्नुहुनेछ। हामीहरू पहिला पहिला आउँदाखेरि यो सेतो भवनमाथि बसेर फोटो खिच्ने मौका पाएको थिएँ। अहिले भने यो भवनलाई बन्द गरेको देख्न सक्नुहुनेछ भने अहिले यात्राको क्रममा मुख्यद्वार बन्द देख्दैछु, किनभने यहाँ मर्मतको कार्यक्रम चल्दैछ अरे। आन्तरिक पर्यटकहरूको खचाखच भिड देख्न सक्नुहुनेछ यो रानी महलमा, यानि कि रानी घाटमा। देख्न सक्नुहुनेछ मान्छेहरूको चहल पहल। यहाँ दृश्यमा देख्दा लाग्छ कोरोना भागिसकेको छ भने। यता हुनुहुन्छ हाम्रो टोलीहरू हुनुहुन्छ, यता ऋतु छन्। यता हाम्रो बाबु छन्, चस्मा लगाउँदैछन्। यता राजु भाइ पनि। यता हिमला दिदीसँग मैले सानो प्रतिक्रिया लिएको थिएँ तर मैले भिडियो म्युट गरेको छु, बोल्दै हुनुहुन्छ। बोल्दै हुनुहुन्छ तर म तपाईँलाई यो देखाइनँ, म म्युट गरेको छु। यति बेला तपाईँहरू भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, यो मिठो साथ र सपोर्टको लागि म व्यक्तिगत रूपमा, यता हाम्रो विप्लव दाजु हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, यता गण्डकी देख्न सक्नुहुनेछ, काली गण्डकी। यो साथ र सपोर्टको लागि सम्पूर्ण तपाईँहरूप्रति हार्दिक आभारी छु भने तपाईँहरूलाई यो कुरा एउटा भन्न चाहन्छु। तपाईँ यति बेलासम्म पनि रानी महलको यात्रा गर्नुभएको छैन भने अवश्य पनि एकपटक रानी महलको यात्रा गर्नुहोस्। अत्यन्त आनन्द आउनेछ, छुट्टै अनुभूति हुनेछ भने। यति बेलासम्म पनि जय जय नेपाल युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। रानी महल देख्न सक्नुहुनेछ दृश्यमा, कति सुन्दर छ भने प्रत्यक्ष हेर्दा योभन्दा छुट्टै अनुभूति गर्नुहुनेछ। यो भिडियो सेयर गरेर तपाईँहरूको साथीभाइहरूमा पनि माझ पनि पुर्याउनु होला भन्न चाहन्छु। यानि कि यो भिडियो तपाईँहरूको लागि रानी महल यात्राको लागि अत्यन्त सहज यात्रा बनाउनेछ, त्यसैले गर्दा भिडियो सेयर अवश्य पनि गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ सम्पूर्ण गर्नुभयो, फेरि पनि सम्पूर्ण तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आजको लागि यो भिडियोबाट ओझेल हुँदैछु, फेरि पनि अन्यत्र नयाँ गन्तव्यको भिडियोहरू प्रस्तुत गर्नेछु भन्दै आज तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। हस्त, जय नेपाल। अनि दृश्यमा देख्न सक्नुहुनेछ तपाईँहरूलाई पर्खेर बसेको टेन्टहरू, कलकल बगेको काली गण्डकी, अनि स्क्रिनमा रानी महल। दृश्यमा देख्न सक्नुहुनेछ रानी महल को सुन्दर दृश्य, अनि साथमा हुनुहुन्छ दिदीहरू अनि मेरो प्यारी। यति बेलासम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुभयो सम्पूर्णको लागि, आजको लागि यो भिडियोबाट बिदा माग्छु। हस्त, धन्यवाद, जय नेपाल।